इले हामी लाहान को प्रादेशिक अस्पताल में आइसकेको छौ र अहिले भक्खर यो प्रादेशिक अस्पताल को अध्यक्ष पद को पदभार ग्रहण गरिसक्नु भएको छ। उहाँसँग हामीले आगामी भिजन के हो र कस्तो किसिमले तपाईले यो जुन जर्जर अवस्थामा यो अस्पताल रहेको छ र यो अवस्था यो अस्पताल भनेको एउटा प्रदेशकै नै एउटा ख्याति प्राप्त अस्पताल को रूप में रहे पनि यहाँको केही प्रशासनिक फितलो विभिन्न पक्ष को कारण यो अस्पताल को अवस्था दयनीय रहेको छ। यसमा यो अस्पताललाई राम्रो बनाउनको निम्ति हामी अध्यक्ष ज्यूसँग कुरा गर्दैछौ। उहाँ भक्खर कार्यभार ग्रहण गर्नुभएको छ र उहाँले कस्तो किसिमको अस्पताल बनाउन चाहनुहुन्छ, उहाँको कस्तो किसिमको उद्देश्य रहेको छ, त्यो सन्दर्भमा हामी कुराकानी गर्दैछौ। नमस्कार अध्यक्ष ज्यू। नमस्कार। ल, तपाईं आफ्नो परिचय सहित र तपाईं आफ्नो पृष्ठभूमि सहित यो अस्पताललाई राम्रो बनाउनको निम्ति कस्तो किसिमको सारा जनतालाई तपाईं भन्न चाहनुहुन्छ त? सबभन्दा पहिला नमस्कार। हाम्रो यो लहान यो प्रादेशिक अस्पतालमा आएर यति कुरा राख्नको लागि तपाईँले कष्ट गर्नुभयो त्यसको लागि धन्यवाद छ सबभन्दा पहिला। र यो कुरा वास्तवमा यो अस्पताल 35-40 वर्षदेखि पुरानो अस्पताल हो। अहिलेसम्म 15 बेडमै सीमित छ, अहिलेसम्म 15 बेडमै सीमित छ। बडा दुःखद कुरा हो र यहाँ च्यालेन्जका विषयहरू धेरै छन्। च्यालेन्जका विषयहरूमध्ये सबभन्दा पहिला यो जग्गाको विवाद रहेको छ। जग्गा धनीले एग्रिमेन्ट त गरिदियो तर अहिलेसम्म पास गरेको छैन। नगरेको कारणले गर्दा यो अस्पतालको स्थानोन्नति सबै रोकावट बाधा अवरोध भइरहेको छ। अब मेरो परिवार म त आएँ, हाम्रो समिति साथीहरू पनि आउनुभयो आएँ। अब मेरो पहल अब यहाँको मेसोसँग हिजो 5-10 मिनट यसो सरसल्लाह भयो र उहाँ अहिले विभिन्न कामले गर्दा के अरे मन्त्रालयतिर जानुभयो। मेरो विचारमा सिरा 70 उदयपुरको मुटु जस्तै यो लहान अस्पताल हो र यो अस्पतालको सन्दर्भमा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ हाम्रो बुद्धि हाम्रो विवेक हाम्रो सोच यहाँको राजनीतिक कर्मी साथीहरूसँग विभिन्न राजनीतिक दलका साथीहरूसँग हामी छलफल गरेर यसलाई यो प्रशासनिक रूपमा कसरी सुधार गर्न सकिन्छ सकभर हामी यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ हामी त्यो तर्फ लाग्छौँ र अहिले भर्खर आएको छु त्यति मलाई अध्ययन पनि भएको छैन। एक मिनट म अध्यक्षजीसँग योभन्दा अगाडि पनि अध्यक्ष तपाईँहरूकै पार्टीबाट हुनुभएको थियो, उहाँले पनि यो जग्गा विवाद मैले समाधान गर्छु भनेर कुरा उठाइराख्नु भएको थियो तर उहाँ केही पनि गर्नु भएन र तपाईँ कसरी जनतालाई त विश्वास दिलाउन चाहनुहुन्छ लहान नगरीवासीलाई र यो प्रदेशको नगरीवासी वास्तवमा यो हस्पिटललाई म राम्रो बनाउँछु त्यसको ठोस अवधारणाहरू केही साधनले गरिदिनुहोस् न ग्लोबल च्यानल युट्युब तपाईँले के भन्न चाहन्छु भने नि सबभन्दा पहिला योभन्दा अगाडिको समितिले अगाडिको देशले के गर्यो कसो गर्यो किन गर्न सकेन त्यसमा म जान्न र कुरा मलाई एउटा दुःख लाग्दो कुरो के छ भने नि जुन दाताले 1 बिघा 15 कठा 10 धुर जग्गा दाता दिएको छ त्यसको नाम म देख्नु सब मेरो सोचमा मेरो विचारमा सबभन्दा पहिला त्यो दाताको नाम चाहिँ हुनु पर्यो क्या। अब दातालाई हामी उत्साहित गर्न सकेनौँ भने अब कुनै पनि दाताले अब यस्तो भरो जग्गा जमिन त दान गर्दैन। त्यसैले सबभन्दा पहिला उहाँसँग हामी कन्भिन्स गर्छौँ, उहाँसँग आफ्नो कुरा राख्छौँ समितिको अध्यक्षको हैसियतले उहाँलाई आग्रह गर्छौँ यो लहान अस्पताल उहाँको नाम हुनुपर्छ जुन अगाडिको त्यो हुनुपर्छ र यो जग्गा तपाईँले दिनुभएको छ तपाईँ हस्पिटलको नाममा बाधक नबनिदिनुहोस्, यो जग्गा जमिन हस्पिटलको नाममा तपाईँ पास गरिदिनुहोस्, यो बाटो खोलाइदिनु हामी आग्रह गर्नेछौँ। र सबभर मलाई आशा छ कि अवश्य हाम्रो अनुरोधले उहाँहरूले पनि विचार गर्नुहुन्छ जुन यत्रो मूल्य भएको जग्गा दान गर्नुभएको छ 35-40 वर्ष भइसकेका छ यसलाई अझै अनुरोधमा नरहोस् भनेर हामी आग्रह गर्छौँ र यो बाधा अडचनलाई हामी फुकाउने प्रयास गर्छौँ। धन्यवाद, तपाईँको कार्यकाल राम्रो सफल होस्। उहाँ हुनुहुन्थ्यो शत्रुधन मण्डलज्यू, उहाँ हस्पिटललाई राम्रो बनाउँछ भन्ने हाम्रो ग्लोबल च्यानल युट्युब च्यानल माध्यमबाट उहाँ सबैलाई जानकारी गर्नु र तपाईँ समय दिनुभएकोमा धन्यवाद अध्यक्षजी।